सोलर सिस्टम को फर्मेसन को बारे में कुरा गरिरहँदाखेरि हामीले यो भन्दा अगाडि टाइडल हाइपोथेसिस र नेबुलर हाइपोथेसिस को बारे में भिडियो बनाइसकेको छौ। तपाईहरुले यदि त्यो भिडियो हेर्नु भएको छैन भने सुरुमा त्यो भिडियो हेरेर आउनु होला, जसले गर्दाखेरि आजको यो भिडियो को क्लियर कन्सेप्ट पाउनु हुनेछ। आजको यस भिडियोमा हामी प्लानेटेसिमल हाइपोथेसिस को ओल्ड कन्सेप्ट र न्यू कन्सेप्ट, यसको एक्सप्लेनेसन र किन प्लानेटेसिमल थ्योरी अरु बाँकी दुईटा थ्योरी भन्दा धेरै प्रभावकारी छ यसको बारेमा चर्चा गर्नेछौ। जियोलॉजिस्ट थॉमस चैम्बरलिन र एस्ट्रोनोमर फॉरेस्ट रेमोल्टन उनीहरूले 1905 मा टाइडल हाइपोथेसिसलाई सच्याउँदै जब घुसपेटिया तारा हाम्रो सूर्यको नजिक आइरहेको थियो त्यो बेलामा घुसपेटिया ताराको ग्राभिटेसनल फोर्सले फिलामेन्ट निकालेको थिएन, त्यसले सूर्यबाट सोलर प्रोमिनेन्सेसहरू यानि कि सूर्यका छालहरू लगातार रूपमा उत्पन्न गरायो र यो लगातार रूपमा उत्पन्न भइरहेका सोलर प्रोमिनेन्सेस यानि कि छालहरूले स्पाइरल आर्म्स क्रिएट गर्यो र यो स्पाइरल आर्म्स सूर्यबाट छुटिएर पछि चिसिँदै गएर यहाँबाट प्लानेट्सहरूको फर्मेसन भएको थियो भन्ने कुरा बतायो। तर 1917 मा टाइडल हाइपोथेसिसका प्रथम प्रतिपादक जेम्स होपवुड जिन्सले यो कुराको खण्डन गर्दै जब घुसपेटिया तारा हाम्रो सूर्यको नजिक आइरहेको थियो त्यसको गुरुत्वाकर्षण बलले फिलामेन्टलाई सोझै सूर्यबाट निकाल्न सक्छ, त्यसको लागि लगातार रूपमा चाहिने सोलर प्रोमिनेन्सेसहरूको आवश्यक छैन भन्ने कुरा बताए। पछि 1939 मा अमेरिकन साइन्टिस्ट लाइमन स्पिचरले सूर्यबाट यदि प्लानेटेसिमल्सहरू निस्किन्थे अथवा सूर्यबाट यदि टुक्राहरू निस्किन्थे भने ती टुक्राहरू चिसिँदैनथे, बरु ती टुक्राहरू चाहिँ डिसपेट्स हुन्थे, छरिन्थे भन्ने कुरा बताए। यो कुराको सपोर्ट गर्दै 1940 मा अर्का एकजना वैज्ञानिक हेनरी रसलले अर्को भिन्न कुरा राखे। उनले के भने भने यदि घुसपेटिया तारा सूर्यको नजिकबाट आएर सूर्यबाट प्लानेटेसिमल्सहरू निकाल्थे भने ती प्लानेटेसिमल्सहरू सूर्यको नजिक नभएर सोलर सिस्टमकै बाहिर छरिन्थे भनेर बताए। यहाँसम्म आइपुग्दाखेरि यो ओल्ड प्लानेटेसिमल हाइपोथेसिस पूर्ण तरिकाले गलत भइसकेको थियो। 1941 मा रसियन एस्ट्रोनोमर भिक्टर सेफ्रोनोभले नेबुलर हाइपोथेसिस र ओल्ड प्लानेटेसिमल हाइपोथेसिसलाई जोडेर आफ्नो नयाँ न्यू प्लानेटेसिमल हाइपोथेसिसको प्रतिपादन गरे। उनको हाइपोथेसिस अनुसार आजभन्दा 4.6 बिलियन इयर्स अगाडि यानि कि 4 अर्ब 60 लाख वर्ष अगाडि यो ठाउँमा ठुलो एउटा सोलर नेबुला थियो र यहाँबाट केही पर मिल्की वेको केही भागमा दुईटा स्टार्सहरू एक आपसमा ठोकिए। त्यो ठोकिएका स्टार्सहरूले टर्बुलेन्स क्रिएट गर्यो र त्यो टर्बुलेन्स बिस्तारै मिल्की वे हुँदै हाम्रो सोलर नेबुलासम्म पनि आइपुग्यो। यो टर्बुलेन्सले हाम्रो सोलर नेबुलामा उथलपुथल मचायो, जसले गर्दाखेरि यहाँनिर साना साना भुमरीहरू यानि कि इडिजहरूको फर्मेसन हुन पुग्यो। टर्बुलेन्स भनेको कुनै एउटा लगातार रूपमा फ्लो भइरहेको चिजमा आउने सडन चेन्ज हो, जसलाई हामी सडन चेन्ज इन फ्लो भेलोसिटी पनि भन्छौँ। टर्बुलेन्सको एक्जाम्पल हामीले हाम्रो वरिपरि धेरैवटा ठाउँमा देखिरहेका छौँ। हामीले यहाँ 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 धेरै ठाउँमा टर्बुलेन्सको एक्जाम्पल्सहरू देख्न सक्छौँ। अब टर्बुलेन्सले पैदा गरेको त्यो साना साना भुमरिजहरू यानि कि इडिजहरू जुन चाहिँ डस्ट पार्टिकल्स र ग्यासेसहरूले घुमिरहेका थिए, तिनले चाहिँ साना साना प्लानेटेसिमल्सहरूको सिर्जना गरे। त्यो दुईवटा स्टार्सहरू ठोकेर पैदा भएको टर्बुलेन्सले डस्ट पार्टिकल्सहरू मात्र नभएर रेडिएसन र रेडिएसनका साथसाथै गोल्ड, लिड जस्ता हेभी एलिमेन्ट्सहरू पनि बोकेर ल्याएको थियो। ती हेभियर एटम्सहरू प्लानेटेसिमल्सहरूसँग मिसिँदै गएर प्लानेटेसिमल्सहरू बिस्तारै एक आपसमा ठोकिँदै प्लानेट्सहरूको फर्मेसन हुन थाले। यसरी प्लानेटेसिमल्सहरू ठोकिएर एक आपसमा प्लानेट्स फर्मेसन हुने प्रोसेसलाई हामी एक्रिसन भन्छौँ। त्यो बेलामा सूर्यको वरिपरि प्लानेटेसिमल्सहरू एक आपसमा ठोकिँदै गरेको त्यो रिजनलाई हामी एक्रिसन डिस्क भन्दछौँ। एक्रिसन हुनुभन्दा अगाडि सोलर सिस्टमको बनावट यस्तो थियो र एक्रिसन भइसकेपछि सोलर सिस्टमको बनावट यस्तो भयो।
हामीले सोलर सिस्टम को फर्मेशन को बारे में तीनवटा भिडियो बनाई सकता छौं। तपाईले यदि तीनटा भिडियो हेरि सक्नु भएको छ भने यो भिडियो बनाउनमा विशेष सहयोग गर्ने हाम्रा प्यारा भाई रिन्चेन तामाङ र समय समय में मेरो कन्टेन्टलाई अझै सुधार्नका लागि मलाई सहयोग गर्ने प्यारा दाजु सरोज कार्कीलाई पनि र साथै ओबी मिडियालाई पनि विशेष धन्यवाद दिदै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। भेटौला फेरि अर्को कुनै नयाँ भिडियोको कन्टेन्टमा।